संसदीय व्यवस्थालाई माओवादीले समाप्त पार्यो। यो समाप्त पारेर अब कता जान्छ माओवादी? हो, यो अराजकताबाट माओवादी त विघटन हुन्छ। माओवादी भन्ने केही पनि छैन। माओवादी मरिसक्यो। त्यो त विघटन उहिले विघटन भइसक्यो। प्रचण्ड आफूलाई जिउँदै भएको बताइरहेका छन्। होइन, त्यो उनी जिउँदो के मानेमा जिउँदछन् त? जनार्दन शर्मा र प्रचण्डको जुन झगडा देख्नुहुन्छ त्यो पार्टी कब्जा गर्नका लागि जनार्दनसँग पनि अब करिब प्रचण्डको जति पैसा हुन थाल्यो होइन। त्यस हुनाले त्यो पार्टी अब म कब्जा गर्न सक्छु भन्नेमा भएपछि ऊ प्रचण्डसँग चाहिँ झगडा गर्न थाल्यो। भोलि पछि अर्को मान्छे नै छैन त्यहाँ पनि। त्यहाँ पछि केही डनहरू आउन खोजेका छन् होइन, महेश बस्नेत जस्ता गुण्डाहरू भनौँ न। शेरबहादुर देउवा 48 सालदेखि अहिलेसम्म नेता भइरहन सक्छ कोही? कम्युनिस्ट पार्टी भन्दा नि खराब संरचना रहेछ हेर्नुहोस् काङ्ग्रेस पार्टीमा। बालेन्द्र शाह व्यक्तिको रूपमा उनी मेयरमा त सफल भए त, व्यक्तिगत रूपमा त। ल बाबुराम आयो, अब हुन्छ। बाबुराम आएर हुने भए त हिजै हुन्थ्यो नि। माओवादीको नेता थिएनन् उनी, प्रधानमन्त्री थिएनन्। अनि बाबुराम आएर उनी रविन्द्र आयो, रविन्द्र आयो हुन्छ। जुनसुकै मान्छे आए पनि हुन्छ, ज्ञानेन्द्र शाह आए पनि हुन्छ। रविन्द्रलाई चाहिँ बीबीसीबाट आएपछि सम्पूर्ण मैले भनेपछि सारा देश पछाडि लाग्छ र त्यसपछि चाहिँ राजालाई म ल्याउँछु भनेर पार्टी हुन्छ। रविन्द्रको असफलता बालेन्द्रको चाहिँ सफलतालाई तपाईँले हेर्न सक्नुहुन्छ। बालेन्द्र त बरु चाहिँ मेयर भयो नि, भयो नि। रविन्द्र त त्यो पनि भएन। कलकल बग्ने नदी जस्तो पो हुन्छ त पार्टी त। पोखरी जमेको छ, पोखरी हेर्नुहोस्। भैँसी पनि आल खेल्न छोडिसक्यो, नेताहरू अब सधैँ आल खेल्छन् अनि एकअर्काको चाहिँ लाई लुतो सल्किन्छ अनि त्यही कनाएर बस्छन्। अहिले नै ठुलो परिवर्तन हुन्न। यिनीहरू जसले जिते पनि एउटै हो। फेरि पार्टी कब्जा गर्नका लागि पैसा चाहिन्छ। अहिले मलाई चाहिँ तपाईँ 10 अरब दिनुभयो भने म एमाले वा चाहिँ माओवादी किनिदिन सक्छु के। नामै लिनुपर्दा त्यो रविन्द्र मिश्र अथवा बाबुरामजीहरूको असफलता, रविन्द्रजी राजावादी भएर फर्किए, त्यो वैकल्पिक राजनीतिमा म अहिले पनि छु। म त्यत्तिकै सक्रिय छु। संसदै अब रहेन, संसद नरहेपछि उनी फेरि अदालत फर्किन चाहे। त्यो फर्किँदाखेरि उनलाई नजरबन्दमा राखियो र उनको चाहिँ मौलिक अधिकार समेत हनन गरियो। अब त लोकतन्त्रको त कुरा छोड्नुहोस्, हाम्रो सामाजिक चाहिँ क्षयीकरणलाई पनि हामीले बचाउन नसक्ने, हाम्रो बच्चाहरू कोही पनि नेपालमा नबस्ने। ऐतिहासिक कालदेखि नै नेपालको एउटा समस्या के रह्यो भने यो देश चाहिँ साह्रै अविकसित पछौटे थियो। अख्तियारै चाहिँदैन, तपाईँ गएर सिधै समातेर जेल हाले हुन्छ। अहिले पनि लोकतन्त्र त्यो राजाले खान्छ भन्छौँ, राजाले खाएको पनि छ। एक हदसम्म सही हो राजावादीहरूले भनेको कि यिनीहरू संस्थापक शक्ति बन्न सकेन। सेना आफ्नै सेनासँग लड्या छ, त्यो सेनालाई पनि आश्वस्त पार्नु पर्यो। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक बौद्धिक व्यक्तित्व मुमाराम खनाल हामीसँग हुनुहुन्छ। मुमारामजी स्वागत छ। धन्यवाद। राजनीतिक विश्लेषकको परिचय बन्न पुग्यो। धेरै खालका राजनीतिक अभ्यासहरूमा पनि जानुभयो, भुक्तभोगी व्यक्तित्व नै हुनुहुन्छ, धेरै खालका अनुभवहरू सम्हाल्नु भएको छ। आफूले सम्हालेका अनुभव र गरेका विश्लेषणहरूलाई संश्लेषण गर्नुपर्दा तपाईँ आफूलाई कहाँनिर उभ्याउनुहुन्छ र नेपालको राजनीति कहाँनिर आइपुगेको छ बताइदिनुहोस् त। पहिलो कुरा त के हो भने यो विश्लेषक म होइन, खास चाहिँ तपाईँहरूले विश्लेषक भनिदिनु भयो होइन। म एउटा राजनीतिक प्राणी नै हो। पहिलेदेखि नै म लामो समय मैले राजनीति गरेँ र राजनीति गरेर एउटा पार्टीको केन्द्रमा रहेर पनि मैले राजनीति गरेँ र राजनीति छोडेपछि मूलतः चाहिँ म नेपालको राजनीति, समाज र नेपालको चाहिँ संस्कृति आदि क्षेत्रहरूमा चाहिँ जुन खालको बदलाव आएको छ र त्यसले राजनीतिक नेतृत्व कसरी प्रदान गर्यो भन्नेमा मूलतः राजनीतिक परिवर्तनका मुद्दाहरूप्रति मेरो चासो छ। त्यो म राजनीति नलाग्दै पनि मेरो चासो थियो र राजनीति छोडेपछि पनि निरन्तर चासो छ। त्यो चासोले गर्दा कहिलेकाहीँ सामाजिक रूपान्तरणमा राजनीतिक नेतृत्व अलिकति नयाँ सङ्क्रमणको बेलामा म बेला बेलामा सक्रिय पनि हुने गरेँ। तर ती मैले सक्रियता प्रदर्शन गरेका पार्टीहरू भनौँ न, त्यो पार्टी बनिसकेका थिएन, एउटा अभियान चाहिँ ती आफ्नै तरिकाले असफल भए। त्यो सबै सफल हुन्छन् भन्ने छैन, सफल भएको भए त मुलुक पनि सफल हुन्थ्यो। त्यसैले मैले चाहिँ म राजनीतिमा सक्रिय रूपमा चाहिँ कुनै राजनीतिक पार्टीमा छँदाखेरि जुन राजनीति गरेँ त्योभन्दा भिन्न ढङ्गले त्यसपछि मैले राजनीति गरेकै छैन। कहिलेकाहीँ चाहिँ त्यस्ता राजनीतिक अभियानहरूमा मेरो समर्थन र मेरो चाहिँ सापेक्षिक गतिशीलता देखिएको मात्रै हो, किनकि त्यो राजनीतिक दल पनि बनेको थिएन त्यस्ता दलहरू। तर नेपालमा राजनीतिका लागि एउटा नयाँ वस्तुस्थिति निर्माण भएको छ। त्यो शिक्षाले गर्दाखेरि पनि, त्यो भौतिक पूर्वाधारको हिसाबले पनि र त्यो राजनीतिक परिवर्तनपछि जुन डेलिभरीका समस्याहरू आए त्यसले पनि एउटा नयाँ खालको राजनीतिक भाष्यको चाहिँ कल्पना गरेको छ मुलुकले र त्यसको हुटुटी पनि छ र विभिन्न ठाउँहरूमा तपाईँ स्वतन्त्रहरूले जित्ने, स्वतन्त्र अभियानहरू चल्ने, वैकल्पिक राजनीतिका बहसहरू चल्ने, त विभिन्न एङ्गलबाट र कयौँ चाहिँ
दक्षिणपन्थी चाहिँ दिशाबाट, कयौँ चाहिँ उग्र वामपन्थी दिशाबाट र कयौँ चाहिँ मोडरेट लेफ्ट अथवा चाहिँ प्रगतिशील चाहिँ एङ्गलबाट होइन। यी सबै कुराहरू हुनुको मतलब के हो भने हाम्रो चाहिँ मूल प्रवाहको राजनीतिले सेवा प्रवाहसँग जोडिएन भन्ने असन्तुष्टि जुन छ त्यसमा मेरो पनि त्यो असन्तुष्टि छ होइन। र मैले चाहिँ बेला बेलामा त्यो बोलेर लेखेर कुनै एक्टिभिजम मार्फत कुनै पोलिटिकल पार्टी मार्फत मैले आफ्नो सक्रियता जनाउने गरेको छु। र मैले चाहिँ राजनीतिप्रति गरेका मेरा टिप्पणीहरू ती मेरा अनुभवका कुरा मात्रै होइनन्, खास गरेर मेरो आफ्नो अनुभव त छँदैछ। राजनीतिमा अनुभवको त्यति धेरै ठुलो महत्त्व हुन्छ भन्ने पनि लाग्दैन मलाई, किनकि राजनीतिक गतिशीलताको त्यो चाहिँ राजनीतिक गतिशीलता र त्यो गतिशीलता समाजको गतिशीलताको सापेक्षमा त्यसलाई कसरी बुझ्ने भन्ने चाहिँ जुन कुरा हो त्यसले चाहिँ मैले गरेका कुराहरूले राजनीतिवृत्तलाई केही फाइदा भएको छ भने त्यो म खुसी नै हुनेछु। र मेरो आफ्नै सन्तुष्टिका लागि पनि म राजनीतिक प्राणी भएको कारणले, राजनीतिक शास्त्रप्रति मेरो रुचि भएका कारणले र सामाजिक परिवर्तनमा राजनीतिक पार्टीहरूको भूमिकाले कस्तो चाहिँ परिवर्तनका चाहिँ मुद्दाहरूलाई कसरी चाहिँ सम्बोधन गरिरहेछ भन्नेप्रति मेरो आफ्नो व्यक्तिगत चासोले गर्दाखेरि पनि म राजनीतिक टिप्पणीहरू गर्छु। र ती टिप्पणीहरूलाई तपाईँले जुन संश्लेषण भन्नुभयो, मैले ती टिप्पणीहरूलाई समसामयिक राजनीतिप्रति मैले गरेका टिप्पणीहरूको धेरै ठुलो संश्लेषण अहिले नै होला भन्ने मलाई लाग्दैन। तर मलाई के लाग्छ भने एउटा इतिहासमा यस्ता टिप्पणीहरूका भोलि रिसर्च गर्नेहरूलाई होला होइन, भोलि चाहिँ नेपाली राजनीतिको इतिहासलाई चाहिँ फर्केर हेर्दाखेरि जस्तै हिजो मैले माओवादी आन्दोलनको चाहिँ एकदमै त्यसको चाहिँ जुन उच्चतामा थियो त्यति बेला मैले गरेका टिप्पणीहरू अहिले चाहिँ मलाई लाग्छ माओवादीको यो प्रकारको माओवादी आन्दोलनको विघटन र माओवादी कमजोर भइसकेको अवस्थामा हिजो के कस्ता गल्ती गरेको रहेछ त माओवादीले भन्दा 20 वर्ष अघि फर्केर मेरा आफ्ना आलोचनाहरू हेर्दा मैले चाहिँ सापेक्षिक रूपमा म ठिकै ठाउँमा रहेको ठान्छु। र अरू नयाँ पार्टीहरूको जुन चाहिँ उदय छ त्यो उदयलाई मैले चाहिँ जे टिप्पणीहरू गर्थेँ होइन, नेपाली समाजको रूपान्तरणमा चाहिँ नयाँ पार्टीहरूको भूमिका कस्तो हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ डेमोक्रेटिक प्रोसेसलाई अझ फराकिलो पार्ने, लोकतान्त्रिक परिवेशलाई अझ फराकिलो पार्ने मानेमा त्यसको अर्थ हो। तर ती प्रयासहरू के भयो भने जसले दक्षिणपन्थी कोणबाट अथवा चाहिँ अन्य चाहिँ वर्गीय कोणबाट, जातीय कोणबाट त्यसलाई लोकतन्त्रलाई फराकिलो होइन कि जसले साँगुराउने कोसिस गरे होइन। नामै लिनुपर्दा त्यो रविन्द्र मिश्र अथवा बाबुरामजीहरूको असफलता होइन, उहाँहरूको व्यक्तिगत असफलता हो, किनभने उहाँहरूले चाहिँ लोकतान्त्रिक परिवेशलाई चाहिँ फराकिलो बनाउने कोणबाट उहाँहरूले बहसै गर्नु भएन, त्यसैले उहाँहरू व्यक्ति असफल हुनुभएको। तर ग्राउन्डमा हेर्नुहुन्छ भने त्यो तपाईँले भने जस्तो विभिन्न वैकल्पिक राजनीतिका लागि यति ठुलो स्पेस चाहिँ किन निर्माण भएको छ त, किन चाहिँ नयाँ नयाँ मान्छेहरू राजनीतिमा आउन खोजिरहेछन् त भन्दा हो वैकल्पिक राजनीतिको स्पेस भनेको त्यो हो। खास गरेर त्यो स्पेस घटेको होइन कि बढेको छ होइन। यहाँ चाहिँ व्यक्तिहरू चाहिँ साँगुरिएर आफ्नो पूर्ववर्ती मान्यतामा फर्किए, जस्तै रविन्द्रजी राजावादी भएर फर्किए, बाबुरामजी चाहिँ माओवादी भएर फर्किए होइन। तर वास्तवमा चाहिँ यथार्थ के हो भन्दाखेरि त्यो वैकल्पिक राजनीतिका लागि अहिलेका राजनीतिक दलहरू असफल भएको त्यो खालको चाहिँ राजनीतिक भाष्य चाहिँ झन् बढी झन् उनीहरू असफल हुँदै गइरहेका छन्। नेपालको राजनीतिक परिवर्तनका मुद्दाहरू, ती मुद्दाहरूप्रति चाहिँ सेवा प्रवाहसँग जोडेर त्यसलाई चाहिँ लिएर जाने कुरामा चाहिँ अहिलेका राजनीतिक दलहरू असफल भएका छन् भने त्यो वैकल्पिक राजनीतिमा म अहिले पनि छु, म त्यत्तिकै सक्रिय छु। तर सक्रिय हुनुको अर्थ एउटा सानो दल बनाउनु अथवा नबनाउनु होइन। वैकल्पिक राजनीतिको छुट्टै खालको चाहिँ त्यसको भाष्य छ, छुट्टै खालको त्यसको संरचनात्मक चाहिँ बनोट छ भनौँ न, अनि त्यसको छुट्टै खालको कल्चर छ र त्यसले छुट्टै खालको राजनीतिक भाष्यको माग गर्छ होइन। त्यस हुनाले त्यो विचारको तहमा, सङ्गठनको तहमा अथवा चाहिँ त्यसका कार्यक्रमको तहमा तपाईँले जुन फरक देख्नुहुन्छ अहिलेका राजनीतिक दलहरू भन्दा त्यो चाहिँ नितान्त चाहिँ वैकल्पिक राजनीतिको स्पेस भनेको कसैले पनि पूर्व निर्धारित परिभाषामा त्यो नअट्ने भएको हुनाले यसको चाहिँ स्पेस झन् बढेर गएको छ, यो घटाएको छैन। मोहनरामजी, मैले किन यो भन्यो भने इतिहासलाई यो अध्ययनका लागि, खोजका लागि एउटा काम होला भविष्यमा भन्नुभयो, तर मैले किन यो संश्लेषणको तपाईँसँग विषय नै यहाँबाट सुरु गरेँ भने ती विगतदेखि आजसम्म तपाईँले उठाएका कुराहरू नेपाली राजनीतिमा सान्दर्भिक हुन आएका छन्। वास्तवमा अहिले जल्दो बल्दो समस्या जो देखिएको छ यी पूर्व अनुमान गरिएका र विश्लेषण गरिएका विषयहरूमै राजनीति आइपुगेको छ, जो तपाईँले लामो समयदेखि गर्नुभएको थियो र ती स्मरण हुनु जरुरी छ भन्ने हिसाबले मैले यो विषय राखेको थिएँ। ठ्याक्कै तपाईँले यो भन्दै गर्दा तपाईँका वैकल्पिक राजनीतिक शक्ति निर्माणका अभ्यासहरूतर्फ म तपाईँलाई जोड्नेछु केही समयपछि। त्योभन्दा अगाडि सत्ताका
अङ्गहरू जसरी अहिले महादेवले सतीदेवीका अङ्ग पतन भए जस्तो सत्ताका अङ्गहरू पतन हुँदै झरिराखेका छन्। यस्तो बेला राजनीति श्रम र सेवामा जोडिएन, त्यसकारणले यी असन्तुष्टिहरू व्यापक भएका छन् भन्ने तर्क मात्रै नभएर सत्ताका अङ्गहरू नै पतन भएको स्थितिमा आइपुगेको छ राजनीति भन्ने कोणबाट पनि हेर्ने हो भने सेवाभन्दा पनि यो दुर्घटना, सेवामा नजोडिएको असन्तुष्टि भन्दा पनि राज्यका अङ्ग पतन भएर निम्तिने दुर्घटनातर्फ पो यो केन्द्रित भएको हो कि भन्ने अहिले टड्कारो विषय देखिएको छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? राज्यका अङ्गहरूको स्खलनलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो धेरै महत्त्वपूर्ण प्रश्न हो। मैले चाहिँ राज्य सत्ताको चरित्र कसरी निर्माण भएको हुन्छ भन्ने कुराले हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरूको जगेर्ना कसरी भएको छ, त्यसको जग कति बलियो छ भन्ने कुरा निर्धारण हुन्छ। त्यसैले हाम्रो राजनीतिक इतिहास नै कस्तो भयो भने त्यो राष्ट्र निर्माणको प्रक्रियासँग नेपाली राजनीतिक दलहरू जोडिएनन्। राष्ट्र निर्माणसँग होइन कि भएको स्थापित सत्तालाई भत्काउनका लागि दलहरू बने। त्यसकारणले गर्दाखेरि उनीहरूमा चाहिँ त्यो भत्काउने, पार्टी बलियो बनाउने, आफू बलियो हुने र भएको सत्तालाई भत्काउने। तर भएको सत्ता भत्काउने र सत्तामा गइसकेपछि मुलुक बनाउने भन्ने कुरा ती फरक फरक विधाहरू हुन्। त्यसैले हाम्रो राजनीतिक नेतृत्व अर्काको सत्ता भत्काउनलाई सफल छ, तर आफू सत्तामा गइसकेपछि सेवा प्रवाह गर्न असफल छ। त्यो असफलता किन आएको भन्दाखेरि लोकतन्त्रमा हाम्रो नेतृत्व असाध्यै व्यक्तिवादी छ र हाम्रा पार्टीका संरचनाहरू चाहिँ असाध्यै व्यक्ति केन्द्रित र अधिनायकवादी छन्, ती लोकतान्त्रिक छैनन्। त्यो आन्तरिक लोकतन्त्रका हिसाबले जब पार्टीहरू लोकतन्त्रमा कमजोर हुन्छन्, उनीहरूको पार्टीको चाहिँ जुन आन्तरिक लोकतन्त्र हुन्छ त्यो कमजोर हुन्छ, त्यसपछि राज्यको चाहिँ लोकतान्त्रिक परिवेश पनि कमजोर हुन्छ। राज्यको लोकतान्त्रिक परिवेश कमजोर हुनु भनेको तपाईँले भने जस्तै राज्य सत्ताका अङ्गहरू कमजोर हुनु हो होइन। अझ लोकतन्त्रमा त के हुन्छ भने हामीले झट्ट भन्दाखेरि हामीले शक्तिको पृथकीकरण गर्दाखेरि मुलुकका तीनवटा चाहिँ संस्थाहरू मुख्य मानिन्छन् होइन, जो औपचारिक संस्था हुन्। त्यो एउटा चाहिँ कार्यपालिका हो, एउटा व्यवस्थापिका हो, न्यायपालिका हो। कार्यपालिका त अराजक हुँदै हुन्छ किनकि त्यसले राजनीति गर्छ। पार्लियामेन्ट सभ्य राष्ट्रहरूमा पनि तपाईँ हेर्नुभयो भने त्यहाँ चाहिँ विभिन्न खालका यस्ता अलिकति झडप हुने होइन, माइक भाँच्ने, कुर्सी फाल्ने, एकअर्कामाथि जाइ लाग्ने त्यस्तो हुन्छ होइन। यसको उदाहरणका लागि चाहिँ 1921मा जुन अमेरिकी संसदमा समेत डोनाल्ड ट्रम्पको पक्ष र विपक्षमा झडप भयो होइन। अमेरिकी इतिहासमा 233 वर्षपछि संविधान बनेको 233 वर्षपछि त्यस्तो घटना भयो। त्यसै हुनाले लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ जुन शक्ति पृथकीकरण गरिन्छ त्यसको एउटा बलियो सैद्धान्तिक आधार हुन्छ। त्यो सैद्धान्तिक आधार के हो भन्नुहुन्छ भने पार्लियामेन्ट अलिकति अराजक हुन्छ किनभने त्यहाँ राजनीति हुन्छ, राजनीतिक दलहरूको पोलिसीको चाहिँ कुराहरू त्यहाँ हुने हुनाले त्यो विकास कस्तो गर्ने होइन, देशको चाहिँ विश्वविद्यालय कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने, देशको अर्थनीति कस्तो बनाउने आदि इत्यादि चाहिँ हरेक चाहिँ शिक्षा नीति कस्तो बनाउने आदि सबै कुराहरूको चाहिँ नीतिगत बहस हुने हुनाले त्यहाँ राजनीतिक पार्टीहरूका भिन्नताहरूले प्रवेश पाउँछन्। त्यस हुनाले त्यो संसद अराजक जस्तो देखिन्छ र त्यो अराजक अलिकति हुन्छ पनि किनभने राजनीति अलि अराजक ढङ्गले चाहिँ अगाडि बढ्छ। र त्यस्तै ब्युरोक्रेसीमा पनि हाम्रो अराजकता चाहिँ त्यो ब्युरोक्रेसीमा पनि देखा पर्यो किनकि हाम्रो नेतृत्व र हाम्रो संरचना अलोकतान्त्रिक भएको हुनाले ब्युरोक्रेसीले कसरी काम गर्छ त, कार्यपालिकाले कसरी काम गर्छ त भन्ने कुरामा कार्यपालिकामा पनि राजनीतिक हस्तक्षेप त्यत्तिकै चाहिँ त्यो बिस्तारै पहिला चाहिँ कम थियो, बिस्तारै त्यो बढ्दै गयो। र अर्को न्यायपालिका हेर्नु, न्यायपालिका भनेको सबभन्दा कन्जर्भेटिभ बनाइन्छ। त्यसले त्यो कन्जर्भेटिभ भएन भने, त्यो रूढिवादी भएन भने न्यायपालिकाले काम गर्दैन होइन। त्यो पावर सेपरेसन गर्दाखेरि त्यसै हुनाले नै द फेडरलिस्ट पेपर भन्छ, त्यो चाहिँ अमेरिकाको संविधान बनाउँदाखेरि जति बेला त्यो फेडरलिस्ट पेपर लेख्यो त्यसको सैद्धान्तिक आधार त्यस्तो थियो र त्यही सैद्धान्तिक आधारमा चाहिँ यो शक्ति पृथकीकरणका धेरै कुराहरू निर्भर छन् होइन। त्यसो हुनाले यो चाहिँ संसदीय व्यवस्था हामीले चाहिँ उब्जाएको व्यवस्था होइन खास गरेर। त्यसैले चाहिँ यो संसदीय राजनीतिक व्यवस्थाका अथवा लोकतान्त्रिक व्यवस्थाका सबै संसारमा एउटै खालको प्र्याक्टिस पनि छैन। त्यो आफ्नो देशको सापेक्षता अनुसार हाम्रो समाजको चाहिँ आवश्यकता अनुसार बनाउने हो। तर हामी कहाँ के भयो भने कार्यपालिकाभन्दा चर्को अहिले न्यायपालिकामा तपाईँ देख्नु भएको छ। अब चाहिँ पूर्व न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग प्रस्ताव लगाइयो। महाअभियोग प्रस्तावपछि धेरै लामो समयसम्म त निष्क्रिय रह्यो। पछि चाहिँ राजनीतिक खिचातानीबाट उनलाई बोलाइयो। उनलाई बोलाइसकेपछि संसदै अब रहेन। संसद नरहेपछि उनी फेरि अदालत फर्किन चाहे। त्यो फर्किँदाखेरि उनलाई नजरबन्दमा राखियो र उनको चाहिँ मौलिक अधिकार समेत हनन गरियो। र यो प्रकारको न्यायालयमाथिको
जुन राजनीति भइरहेको छ र अहिलेको सरकार पनि यसभन्दा अघिल्लो अहिलेको कामचलाउ सरकार भनौँ न, यो सरकार पनि चाहिँ परमादेशबाट बन्यो भनियो र त्यो एक प्रकारले हेर्दाखेरि त्यस्तो देखिन्छ पनि र दुई पटक चाहिँ संविधानमै नभएको कुरा संसद विघटनको चाहिँ प्रस्ताव गरियो र संसदलाई बचाउनका लागि झन् अराजनीति गरियो भन्दाखेरि त हाम्रा लोकतान्त्रिक संस्थाहरू हामी यति कमजोर बनाएका छौँ कि हिजो पनि हाम्रो लोकतान्त्रिक आन्दोलनको दौरानमा 62-63 को आन्दोलनमा चाहिँ के देखिएको थियो भने औपचारिक चाहिँ जुन चाहिँ लोकतन्त्रका संस्थाहरू हुन् तिनीमा चाहिँ राजाले त्यसलाई कब्जा गरिसकेपछि लोकतन्त्रका अनौपचारिक संस्थाहरू हुन्छन् अझ महत्त्वपूर्ण, त्यो भनेको प्रेस हो हैन। प्रेसलाई चौथो अङ्ग भनिन्छ, जो चाहिँ लोकतन्त्रको एउटा आधारस्तम्भ मानिन्छ। मानव अधिकार एउटा आधारस्तम्भ मानिन्छ, लैङ्गिक अधिकार एउटा आधारस्तम्भ मानिन्छ, नागरिक समाज अर्को आधारस्तम्भ मानिन्छ। जब लोकतन्त्रका औपचारिक संस्थाहरूले काम गर्न छोड्छन्, तिनीहरूमाथि राजनीतिक हस्तक्षेप हुन्छ भने अनौपचारिक ढङ्गबाट अब लोकतन्त्रका अनौपचारिक संस्थाले त्यसको नेतृत्व लिन्छन्। हिजो पनि हामीले नागरिक समाजले भन्दा राजनीतिक पार्टीहरू स्खलित भए, उनीहरूले भनेको पत्याएनन् र औपचारिक संस्थाहरू चाहिँ राजतन्त्रले चाहिँ सिज गर्यो। त्यो बेलामा पनि हामीले के देख्यौँ भने अनौपचारिक संस्थाहरूबाट नेतृत्व प्रदान गरियो हैन। ती पात्रहरू कस्ता थिए भन्ने कुरा होइन, जब क्राइसिस हुन्छ चाहिँ औपचारिक संस्थाहरूमा त्यसपछि अनौपचारिक संस्थाहरूले त्यसको नेतृत्व गर्छन्। र अहिले मैले के देखिरहेको छु भने यति हुँदाखेरि पनि अनौपचारिक संस्था समेत हामीले पार्टीकरण गरिदियौँ कि जसले गर्दा अनौपचारिक संस्थाहरूबाट हैन हिजो जसरी चाहिँ लोकतन्त्रको चाहिँ बचाउमा मिडिया आउँथ्यो, मिडियालाई त एउटा पार्टी नै भनियो त्यति बेला, नागरिक समाजलाई अर्को पार्टी भनियो। त्यो पार्टीभन्दा शक्तिशाली ढङ्गले उनीहरूले आफ्नो भूमिका निर्वाह गरे। त्यो भूमिका अहिले निर्वाह भइरहेको छैन। अहिले चाहिँ लोकतन्त्रका औपचारिक संस्थाहरू जति स्खलित हुँदैछन् त्यति नै अनौपचारिक संस्थाहरूलाई पनि स्खलित बनाइयो। अहिले कसैको कुरा कसैले नपत्याउने, सबैसँग लड्ने हैन, सबैले सबैको आलोचना गर्ने, सबैले सबैप्रति अविश्वास गर्ने, यो भएपछि के हुन्छ भने त्यो सामाजिक क्षयीकरणतिर गयो क्या। यो राजनीतिको त कुरै छोड्नुहोस्, राजनीति त त्यो क्षयीकरण भइसकेको थियो, यसका लोकतान्त्रिक संस्थाहरूको क्षयीकरण भइसकेको थियो। अब त सामाजिक क्षयीकरणतिर भने समाज नै यस्तो ठाउँमा पुग्यो कि त्यसलाई चाहिँ एक ढिक्का बनाएर लोकतन्त्रको रक्षाका लागि त्यो समाजलाई उभ्याउनै नसक्ने गरेर र नेपालका राजनीतिक दलहरूले नेपालको राजनीतिक प्रक्रियाले त्यसलाई स्खलनतिर लगिदियो। त्यसैले हाम्रो खतरनाक कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रा औपचारिक संस्थाहरू त कामै नलाग्ने। तपाईँले भने जस्तै त्यो सेतीदेवीको अङ्ग चाहिँ महादेवले चाहिँ बोकेर लिएर जाने जुन चाहिँ एउटा मिथ छ त्यो होइन, त्यो मिथमा जस्तै ती अङ्गहरू त पतन भए त्यो पतन भइसकेपछि पनि लोकतन्त्रका लागि अरू अङ्गहरू थिए नि, अनौपचारिक अङ्गहरू, तिनले पनि काम गर्न छोडे। तिनीहरू पनि यो वा त्यो बहानामा त्यही प्रकारको त्यो स्खलनका पछाडि चाहिँ लाए। त्यस कारणले गर्दाखेरि हाम्रो लोकतन्त्र मात्रै होइन कि अब त लोकतन्त्रको त कुरा छोड्नुहोस्, हाम्रो सामाजिक चाहिँ क्षयीकरणलाई पनि हामीले बचाउन नसक्ने, हाम्रो बच्चाहरू कोही पनि नेपालमा नबस्ने, ब्रेन ड्रेन चाहिँ त्यत्तिकै हुने, पढे लेखेको कोही पनि मान्छे नबस्ने। अब यहाँ को बस्ने त भन्दाखेरि यही राज्य दोहन गर्नका लागि हैन केही मान्छेहरू चाहिँ बस्ने र जो मान्छे बाहिर जान सक्दैन, अशक्त बुढाबुढी, सामान्य चाहिँ गरिब मान्छेहरू जसका केटाकेटीहरू जान सक्दैनन्, जसले चाहिँ 50,000 रुपियाँ पनि जुटाउन सक्दैन, त्यो मान्छे मात्रै यहाँ बस्ने र यहाँको चाहिँ नेताले आफ्ना छोराछोरीहरू बाहिर चाहिँ पठाउने, यहाँबाट चाहिँ भ्रष्टाचार गरेको सम्पत्ति बाहिर राख्ने। यहाँका ब्याङ्कहरूमा त तपाईँले हेर्नुभयो भने 50 जना चाहिँ पुँजीपतिहरूले 95% चाहिँ लोन लिएका छन्। उनीहरू कुनै पनि बेला चाहिँ भागे भने अर्थतन्त्र सखाप हुने भन्दाखेरि यो राज्यको असफलतातिर, एउटा फेल्ड स्टेटतिर यो गइरहेछ। यसको बुझाइ जुन खालको स्थितिमा हाम्रो राजनीति असफलता, राष्ट्र असफलतातिरको दिशा समातेको छ, यो राजनीतिक गल्तीका कारणले नै यो भइराखेको छ। तर यो गल्ती कहाँबाट सुरु भयो भन्ने पनि अहिले फर्केल्नुपर्ने स्थिति छ। 7 सालदेखि आजसम्मको परिवर्तनका स्थितिलाई हेर्ने हो भने हामीलाई स्थायित्व भएन, परिवर्तन स्थायित्व ग्रहण गर्न सकेन र फेरि पनि परिवर्तनका कुराहरू नै उठेका छन्, सङ्कटकै कुराहरू उठेका छन्। हाम्रो स्थायित्व किन यति कमजोर छ? विगतदेखि आजसम्मको आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई हेर्दा यो किन यति कमजोर छ र फेरि व्यवस्था परिवर्तनका, फेरि राज्य असफलताका र आम सङ्कटका विषयहरू मात्रै किन प्रधान बनेर आइराखेका छन्? के हाम्रो राजनीतिक विज्ञान मृत भयो या यसको दुरुपयोग भयो या यो अब समग्र सङ्कटको चरणबाटै हामीले गुज्रिनुपर्ने यो भूगोलको नियति हो? के हो मुमारामजी बताइदिनुहोस् त। अनि पहिलो कुरा चाहिँ के हो भने हाम्रो जस्तो लोकतन्त्र संस्थागत भएको मुलुकमा नेतृत्व जस्तो आए पनि त्यो आफै चाहिँ त्यो लोकतान्त्रिक संस्थाहरूले नै
त्यो रेगुलेट गर्छ, त्यसलाई चाहिँ नराम्रो नेता छ भने फाल्छ, नराम्रो संरचना छ भने राम्रो बनाउँछ, नराम्रो चाहिँ पार्टीको नेतृत्व पनि र सत्ताको नेतृत्व पनि। उदाहरणको लागि बेलायत लिउँ होइन, बेलायतको चाहिँ यो संसदीय व्यवस्थाको जननी बेलायत हो। बेलायतमा चाहिँ एउटा मान्छेले गल्ती गर्न बित्तिकै त्यो पार्टीभित्र पनि सच्चियो, किनभने त्यसै हुनाले लोकतन्त्रलाई सेल्फ रेगुलेटरी सिस्टम भन्छ। यो सिस्टममा आफै खराबी आयो भने आफै सच्याउँछ क्या त्यसले होइन, आफै त्यो प्रोसेस हुन्छ। जस्तै ह्युमन एनाटोमी, मान्छेको चाहिँ जुन शारीरिक बनोट हो, शारीरिक बनोटमा के हुन्छ नि, सानातिना रोगहरू, धेरै रोगहरू शरीरले आफै निको पार्छ होइन। यो हाम्रो बडी त्यसरी नै बनाएको छ। लोकतान्त्रिक संस्था र लोकतान्त्रिक पार्टी पनि त्यस्तै हो। खराब नेतृत्व आउँछ, खराब नेतृत्व आयो भने अर्को चाहिँ चुनावमा त्यो जान्छ। तर हामी कहाँ के भयो भने नेतृत्व यति अधिनायकवादी भयो कि उसले चाहिँ लोकतन्त्रको होइन, उसले चाहिँ त्यही प्रकारको जुन राजतन्त्र हुन्छ त्यस्तै चाहिँ एउटा अधिनायकवादी नेतृत्व आफूलाई बनाएर अनि त्यो सेल्फ रेगुलेटरी सिस्टमलाई चाहिँ बिगार्यो उसले चाहिँ। जस्तै गाडी हुन्छ होइन, गाडीमा हर्न बज्छ, एउटा गाडी तपाईँले चलाउनु भयो भने त्यसका सबै सिस्टमहरूले काम गरिरहेको हुन्छन्। अब तर तपाईँले चाहिँ पङ्चर बनाइदिनु भयो एउटा किलाले भने के हुन्छ, गाडी चल्दैन होइन। तर सानो चाहिँ मिस्टेक हो नि त्यो, भन्नुहोस् न। त्यस्तै कुनै पनि एउटा ठाउँमा तपाईँले चाहिँ साइलेन्सर पाइपमा चाहिँ तपाईँ एउटा गाजर हालिदिनु भयो भने पनि त्यसले चाहिँ धुवाँ फालेन भने मोटरसाइकल बन्द हुन्छ। अब हाम्रो चाहिँ नेतृत्वले के गर्यो भन्दाखेरि त्यो लोकतन्त्रको सेल्फ रेगुलेटरी सिस्टमलाई चाहिँ उसले जाम बनायो। त्यो जाम बनाएपछि त त्यो जहाँको त्यहीँ रहने भयो। त्यसैले हाम्रो त्यो स्ट्याग्नेन्ट भन्छ नि, जुन चाहिँ त्यो स्ट्याग्नेन्ट पोजिसन राजनीतिको हाम्रो 7 सालदेखि नै छ अहिलेसम्म पनि, त्यो कन्टिन्यू नै छ। किनकि हाम्रो नेतृत्व, हाम्रो संरचना र हाम्रो राजनीतिक चाहिँ संस्कृति त्यो चाहिँ कहीँ पनि परिवर्तन भएन। त्यो नयाँ आउनु पर्थ्यो, नयाँ परिवेशमा 2046 सालपछि नयाँ नेतृत्व आउनु पर्थ्यो, 62-63 सालपछि नयाँ नेतृत्व आउनु पर्थ्यो। तर त्यो किन आएन भन्नु चाहिँ मैले अघि पनि भने, नेसन बिल्डिङसँग नजोडिएको पार्टी र स्थापित सत्ता भत्काउन मात्रै जानेको नेतृत्व, त्यसले चाहिँ यसको चाहिँ नेतृत्व गर्यो। र अर्को कुरा, ऐतिहासिक कालदेखि नै नेपालको एउटा समस्या के रह्यो भने यो देश चाहिँ साह्रै अविकसित पछौटे थियो। पृथ्वीनारायण शाहको पालादेखि नै तपाईँ हेर्नुभयो भने अहिलेसम्म पनि त्यो घट्दो क्रममा छ, त्यो बढ्दो क्रममा छैन। त्यस हुनाले त्यसका चाहिँ 2-3टा कुराहरूले मात्रै लोकतान्त्रिक व्यवस्था चल्छ भनिन्छ। त्यो एउटा के हो त भन्दाखेरि पहिलो कुरा शिक्षा हो। लामो चाहिँ विश्वविद्यालयको यात्रा गरेको मुलुकले मात्रै डेमोक्रेटिक कल्चर चाहिँ जगेर्ना गर्न सक्छ र डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ उसले विकास गर्न सक्छ। त्यसैले हाम्रो चाहिँ विश्वविद्यालय नै मेरो उमेरको छ भनेपछि तपाईँ कल्पना गर्नुहोस् कि हाम्रो चाहिँ विश्वविद्यालयले ज्ञान उत्पादन गरेन, शिक्षित मान्छे उत्पादन गरेन, विश्वविद्यालय नै थिएन। राज्यले 104 वर्षसम्म शिक्षा नै वर्जित गर्यो। त्यसभन्दा अगाडि पनि शैक्षिक इतिहास हाम्रो राम्रो थिएन भन्दाखेरि अशिक्षित मान्छेहरूले डेमोक्रेसीलाई चाहिँ स्ट्रेन्थन गर्दैन, नम्बर 1। नम्बर 2, अशिक्षित समाज भइसकेपछि र देश पिछडिएपछि मध्यम वर्ग आउँदैन, किनभने डेमोक्रेसी चाहिँ नि मध्यम वर्गलाई हो। गरिब वर्गले त्यो डेमोक्रेसी नै बुझ्दैन, ऊ काममा हुन्छ। र धनी वर्गलाई कुनै पनि तन्त्रले चाहिँ उसलाई असर गर्दैन, किनकि उसले जस्तो तन्त्रमा पनि ऊ चाहिँ त्यही ढङ्गमै आफूलाई समायोजन गर्छ र त्यो सामाजिक प्रभुत्वशाली वर्ग भएको हुनाले होइन, त्यो सोसियल प्रिभिलेज ग्रुपलाई डेमोक्रेसी चाहिँदैन। डेमोक्रेसी चाहिने भनेको मध्यम वर्गको मान्छेलाई हो। मध्यम वर्गको मान्छेलाई चाहिँ मध्यम वर्गीय आय भएको मान्छेमा रूपान्तरण गर्नुपर्छ डेमोक्रेसीका लागि। त्यो पनि हामी कहाँ किन भएन भने मैले अघि पनि भने पृथ्वीनारायण शाहदेखि यता एउटा स्थिर सुनको मूल्यमा तपाईँले तलबको चाहिँ कुरा गर्नुहुन्छ भने पृथ्वीनारायण शाहको पालामा 17 रुपियाँ चाहिँ तोला सुन थियो र त्यति बेला 51 रुपियाँ चाहिँ 50-51 रुपियाँ एउटा अधिकृतको तलब थियो, जो चाहिँ 3 तोला सुन बराबरको तलब थियो। अहिले सुनको मूल्यमा चाहिँ हिसाब गर्नुहुन्छ भने अहिले 3 लाख रुपियाँ त छैन कुनै पनि अधिकृतको। भन्दाखेरि त हामी त तल ओर्लिँदैछौँ, खस्दैछौँ। 50,000 दिएर हामीले चाहिँ भ्रष्टाचारको कुरा गर्छौँ। 50,000 चाहिँ तलब तपाईँले चाहिँ एउटा चाहिँ सहसचिवलाई तलब दिनुहुन्छ, उसको 50,000 को त उसको फ्ल्याटै छ होइन, फ्ल्याटमा बस्छ, छोराछोरीलाई पढाउँछ, अनि चाहिँ उसको सामाजिक हैसियत पनि छ। तपाईँले त्यो अख्तियारै चाहिँदैन, तपाईँ गएर सिधै समातेर जेल हाले हुन्छ होइन। त्यो किन बनेको त भन्दाखेरि उसको तलब कमसेकम चाहिँ 3-4 लाख रुपियाँ तलब हुने बेला भइसक्यो। त्यसैले हाम्रो आम मान्छेहरू एउटा त बेरोजगार छ होइन, 2टा कुरा मैले भने, एउटा शिक्षाको कुरा, एउटा चाहिँ मध्यम स्तरको आय भएको कुरा, अनि मात्रै त्यसले चाहिँ डेमोक्रेटिक पार्टीहरूलाई सच्याउने हो। किनकि जब तपाईँ 2-3 लाख रुपियाँ तपाईँको तलब हुन्छ तब मात्रै तपाईँले तपाईँका नेताको बारेमा चाहिँ गलत भन्न सक्नुहुन्छ। नत्र उसले चाहिँ तपाईँलाई चाहिँ गल्ती गरे पनि, उसले गल्ती गर्यो भने तपाईँले भन्नै सक्नुहुन्न, किनकि त्यही पार्टीबाट तपाईँ बाँच्नुपर्छ होइन। तपाईँलाई पार्टीबाट गरिदियो भने त्यो राज्य सत्ताका अङ्गहरूमा चाहिँ दोहन गर्न पनि उसले ठाउँ दिँदैन, अनि पार्टीभित्रको चाहिँ भ्रष्टाचारको लागि पनि ठाउँ हुँदैन। भन्दाखेरि त ऊ त
पार्टीबाट चाहिँ बाहिर निस्किने बित्तिकै भोकै मर्ने भयो, या त ऊ चाहिँ यहाँ देश छोडेर खाडीतिर जानु पर्यो, शिक्षित मान्छे पनि छैन पार्टीमा भन्दाखेरि त आम रूपमा तपाईँले पार्टीभित्र विरोध गर्नेहरू हेर्नुभयो भने ऊ राम्रो आय भएको मान्छेले विरोध गर्छ पार्टीमा, किनभने उसलाई चाहिँ त्यो पार्टीबाट चाहिँ भ्रष्टाचार गर्नु छैन, मुलुकबाट भ्रष्टाचार गर्नु छैन। त्यसैले एउटा शैक्षिक अवस्था कमजोर, अर्को चाहिँ मध्यम आय भएको मान्छेमा रूपान्तरित भएन मुलुक, र अर्को के हो भने आधारभूत चाहिँ संरचना, आधारभूत चाहिँ विकासका संरचना नभएको हुनाले हाम्रो मान्छेहरू सबै काठमाडौँमा थुप्रिने, सबै चाहिँ त्यही असन वरिपरि थुप्रिने होइन। किनभने तपाईँ त्यही भारतमा तपाईँले हेर्नु भने बेसिक इन्फ्रास्ट्रक्चर पहिल्यै बनेको हुनाले 80 किलोमिटरबाट मान्छे चाहिँ जागिर खान चाहिँ आफ्नो गाडी चलाएर जान्छ र ऊ चाहिँ 1.5 घन्टामा चाहिँ त्यहाँ पुग्छ, किनभने बाटा ठुला ठुला छन्, चौडा छन्, इन्फ्रास्ट्रक्चर राम्रो छ। त्यसैले ऊ चाहिँ त्यहाँ नजिकै त्यहीँ बस्न खोज्दैन, न सहर आउन खोज्छ होइन। त्यस्ता सहरहरू कैयौँ छन्। हाम्रो के भयो त भन्नुहुन्छ, ल कल्पना गर्नुहोस् तपाईँ, पोखरा जुन अहिले चाहिँ काठमाडौँबाट पोखरा छ, पोखराको चाहिँ विकास चाहिँ किन हो भने जति बेला चाहिँ काठमाडौँ र पोखराको बिचमा बाटो बन्यो त्यति बेलै यति नै दूरी छ, धनगढीबाट चाहिँ रारा तपाईँ 200 किलोमिटर पनि छैन, तर धनगढीबाट चाहिँ धनगढीमा चाहिँ प्लेन चलेको त काठमाडौँमा प्लेन चल्दाखेरि चल्या हो होइन। भन्दाखेरि धनगढीबाट चाहिँ तपाईँ पोखरा के अरे राराको एउटा मात्रै बाटो चाहिँ तपाईँ 2 लेनको बाटो बनाउनुहुन्थ्यो भने अहिले चाहिँ पोखराभन्दा चाहिँ धनी चाहिँ रारा चाहिँ जुम्ला हुन्थ्यो होइन। अब तपाईँ यो हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरले चाहिँ हामीलाई के बनायो त भन्दाखेरि एकदमै पिछडिएको मान्छे बनायो, शिक्षाले एकदमै चाहिँ पिछडिएको मान्छे बनायो, शिक्षा नभएपछि स्वास्थ्य नराम्रो भयो, अनि चाहिँ रोगी मान्छे र अनि नपढेको मान्छे चाहिँ ले कसरी चाहिँ लोकतन्त्र उजा हेर्ने गर्छ, गरेन। त्यसै हुनाले हाम्रो पटक पटक हामीले लोकतन्त्र ल्याउँछौँ, तर त्यसको चाहिँ त्यसलाई चाहिने आधारभूत कुराको कमी भएको हुनाले अनि त्यो लोकतन्त्र फेरि गुम्छ पनि। र अहिले पनि हाम्रो लोकतन्त्र जहिले पनि हामीले लोकतन्त्र ल्याउँछौँ अनि राजाले खान्छ भन्छौँ, जहिले पनि लोकतन्त्र ल्याउँछौँ राजाले खान्छ भन्छौँ, राजाले खाएको पनि छ होइन। त्यसको कारण खोतल्दाखेरि अनि व्यक्तिमा जान्छन् कि मान्छेहरू होइन। राजा खराब भएर चाहिँ लोकतन्त्र मास्यो भन्ने होइन, नेता खराब भएर राजालाई बुझायो भन्ने त्यो होइन। वास्तवमा चाहिँ हाम्रो आधारभूत कुरा के हो, जहाँनिर हाम्रो चाहिँ मुलुक सर्भाइभ गर्नका लागि कुनै केही पनि नै छैन होइन। यहाँ बाउ छोरा झगडा गऱ्यो भने त त्यहाँ चाहिँ बाउ छोराले एकअर्कालाई मन नपराएर होला र कुनै पनि छोराले बाउलाई किन मन पराउन त, किन छोराले बाउलाई बाउले छोरा मन पराउन त भन्दा त्यहाँ केही कन्ट्राडिक्सन होला नि होइन। जहाँ चाहिँ त्यो बाउ छोराको सम्बन्धलाई सपोर्ट गर्ने चिजहरू भएनन् होइन, त्यो ल्याकिङ भयो। त्यहाँ त्यो कुराबाट हामीले विश्लेषण गर्दैनौँ। हामीले चाहिँ मान्छेका नियतमा, किन हामी आफै पनि व्यक्तिवादी छौँ कि लोकतन्त्रमा व्यक्तिवाद भन्दा पनि धेरै अरू समस्याले त्यही खडा गर्यो। हाम्रो संरचनालाई सुधार गर होइन, हाम्रो चाहिँ लोकतन्त्रमा भएका कमी कमजोरीहरूलाई सुधार्ने कुरा छँदै छैन। अनि व्यक्तिले व्यक्तिलाई प्रतिक्रिया गर्यो, पार्टीले पार्टीलाई गाली गर्यो, अनि त्यसपछि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ राजनीतिक व्यवस्थालाई, हाम्रो सामाजिक व्यवस्थालाई, हाम्रो आर्थिक व्यवस्थालाई अझ बढी नकारात्मक बनाउँदै ल। मुबारमजी ठ्याक्कै कस्तो प्रष्ट ढङ्गले आम दर्शक श्रोताले बुझ्ने गरी जुन विषयवस्तु तपाईँले राखिदिनु भएको छ, यसले थप जनतालाई सुसूचित हुने र एउटा खालको समीक्षा गर्ने, किन निर्वाचनको मुखैमा हामी छौँ, समीक्षा गर्ने एउटा अवसर पनि जुट्नेछ। तपाईँले जसरी यी विषयहरूलाई राख्नुभयो, 7 सालदेखि 46 सम्मको आन्दोलनले पनि भएन भनेर त्योभन्दा यिनै विषयहरू र यिनै आवाजहरूलाई मुखरित गर्दै माओवादी आन्दोलन उठेको, अलिक पृथक ढङ्गले 46सँग पनि असन्तुष्टि हुँदै माओवादी आन्दोलन उठेको हो। त्यो आन्दोलन ले यी विषयहरूलाई सम्बोधन गर्छौँ भन्ने कुराको एजेन्डा बोकेर जुन आन्दोलन उठेको थियो, यो कहाँनिर अल्मलियो भन्ने अहिले प्रश्न छ। यसको जवाब त पछिल्लो समय राजनीतिक आन्दोलनमा जोडिएको माओवादी पङ्क्तिले दिनुपर्ने होइन भन्ने एउटा अहिलेको जिज्ञासा पनि छ। बताइदिनुहोस् त। त्यो वास्तवमा जवाब दिने भन्दा पनि त्यसले चाहिँ अरूप्रतिको प्रतिक्रिया होइन, त्यो प्रतिक्रिया चाहिँ हिजो राजनीतिक तहमा थियो, 52 सालपछि त्यो हतियारको तहमा ओर्लिएको मात्रै हो। त्यस हुनाले एउटा लोकतान्त्रिक आन्दोलनको लागि त माओवादीको योगदान होइन, किनभने उसको उद्देश्य पनि त्यो थिएन। बरु माओवादी डिलेमा के हो भन्दाखेरि त्यसको दुविधा के थियो भन्दा उसले चाहिँ चाहेको कम्युनिस्ट अधिनायकवादी सत्ता स्थापित गर्न नसकेपछि उसले चाहिँ त्यो डेमोक्रेटिक प्रोसेससँग चाहिँ सम्झौता गर्यो होइन। र संसारभरिका 1970 यताका तपाईँ सबै घटनाक्रमलाई हेर्नुहुन्छ भने 2 थरी परिणाम मात्रै आएका छन् यस्ता खालका माओवादी आन्दोलनहरूका। माओवादी अथवा सशस्त्र द्वन्द्वका भनौँ न, मार्क्सवादमा आधारित अथवा चाहिँ हिंसात्मक आधारित चाहिँ वामपन्थी आन्दोलनहरू होलान्। त्यस्ता आन्दोलनका 2टा परिणाम आएका छन्।
एउटा अपवादलाई छोडेर त्यो 70 पछि कम्बोडियामा चाहिँ खमेरीजहरूले चाहिँ सत्ता कब्जा गरे, तर त्यो सत्ता कब्जा पनि धेरै दिन रहेन, धेरै चाहिँ 2 वर्षमै उनीहरू चाहिँ त्यो सत्ता च्युत पनि भयो 2-3 वर्षमै। एउटा परिणाम के हो भन्दाखेरि त्यहीँको डेमोक्रेटिक प्रोसेससँग उनीहरूले चाहिँ सम्झौता गरेर शान्ति प्रक्रियामा फर्किए र अर्को चाहिँ राज्य सत्ताको दमनबाट सकिए हैन। यी दुईटा मात्रै परिणाम आएका छन् के। त्यो परिणाम मध्ये पहिलो परिणाम भन्दा सुखद परिणाम चाहिँ दोस्रो परिणाम हो, जहाँ चाहिँ नेपालमै तपाईले हेर्नुभयो भने पनि झापा आन्दोलन पछिको झापा आन्दोलन पनि शान्तिपूर्ण राजनीतिमा फर्कियो, माओवादी आन्दोलन पनि फर्क्यो, भारतका आन्दोलनहरू पनि तपाईँ हेर्नुभयो भने तेलंगाना विद्रोहदेखि यताका सबै आन्दोलनहरू शान्तिपूर्ण ढङ्गमा फर्कियो। अहिले पनि त्यहाँ माओवादीहरूका सशस्त्र द्वन्द्वहरू छन् र ती चाहिँ राज्य सत्ताबाट सकिने क्रममा छन् हैन। ती कति कम्प्रोमाइज गरेर आउँछन्, कति सकिन्छन्, त्यो यी परिणाम यति दुईटा नै हुने हो। र मार्क्सले एउटा सन्दर्भमा भनेका पनि छन्, कहीँ अलिकति मात्रै डेमोक्रेटिक चाहिँ प्रोसेस छ कहीँ भने राज्यमा त्यस्ता प्रकारका चाहिँ अधिनायकवादी आन्दोलनहरू सफल हुँदैनन् हैन। त्यो भएनन् पनि, किनकि त्यहाँको चाहिँ अलिकति मात्रै तपाईलाई भेन्टिलेटर छ, सास फेर्ने ठाउँ छ भने हैन मान्छे निसासिएर मर्दैन। त्यसकारणले हाम्रो चाहिँ आन्दोलनको दौरानमा चाहिँ एउटा भाष्य कम्युनिस्टहरूको सशस्त्र सङ्घर्ष गर्ने, कम्युनिस्ट अधिनायकवाद लागू गर्ने र बुर्जुवा सत्तालाई चाहिँ नामेट पार्ने एउटा भाष्य चाहिँ आजदेखि होइन, त्यो 6 सालदेखि नै थियो हैन। त्यो भाष्यमा टेकेर सानातिना विद्रोहहरू पनि भइरहे, तर माओवादी विद्रोह अलि ठुलो विद्रोह हो र त्यसको पनि परिणति त्यही नै हुनुपर्ने थियो, त्यही नै भयो हैन। कि त राज्य सत्ताहरू दमन गरेर सकिनु पर्थ्यो, कि उसले राज्य सत्ता कब्जा गर्ने स्थिति छँदै थिएन। त्यो मैले भने 1970 पछि त्यो स्थिति नै देखा परेको छैन कहीँ पनि त्यसरी कब्जा गरेको। बरु शान्तिपूर्ण ढङ्गले आएर आफ्ना लेफ्ट एजेन्डाहरूलाई इमान्दारीपूर्वक लिएर जाने हो भने उनीहरूले सक्थे। तर नेपालको सन्दर्भमा किन भएन भन्दा 46 सालपछि पनि नेपाली कांग्रेसले जब यो राष्ट्र निर्माणसँग र डेलिभरीसँग जोडेर त्यो पार्टीलाई चाहिँ एउटा संस्थागत पार्टी बनाउने चाहिँ एउटा मौका आएको थियो, त्यो उले गरेन। त्यो नगरिसकेपछि चाहिँ त्यसैको जगमा माओवादी आन्दोलन आयो हैन, र एमालेले पनि त्यो मौका पायो अल्पमतको सरकारपछि। उले पनि त्यो डेलिभरीसँग जोडेर नेपालमा चाहिँ विद्रोही शक्ति होइन कि एउटा संस्थापक शक्ति बन्ने अवसर थियो हैन। राजा मात्रै होइन, पार्टीहरू पनि संस्थापक शक्ति बन्न सक्छन् भन्ने बेला थियो। तर उले चाहिँ नेपाली कांग्रेस प्रमुख दुश्मन, माओवादी प्रमुख दुश्मन, माओवादीले यी दलहरू प्रमुख दुश्मन देख्न थाले। त्यसले गर्दाखेरि ती संस्थापक शक्ति होइन कि ती विद्रोही शक्ति भइरहे। अब माओवादी पनि के भयो भन्नुहुन्छ, उला पनि 62-63 सालपछि एमाले र कांग्रेस जोड्दाखेरि पनि प्रत्यक्षतर्फ ठुलो पार्टी थियो, तर उसलाई चाहिँ उसको दम्ब यस्तो भयो कि ऊ पनि विद्रोही भइरह्यो हैन। ऊ चाहिँ सत्तामा आयो, अब सेनापतिसँग लड्न थाल्यो हैन। राज्य सत्ताका ससाना चाहिँ इन्स्टिट्युसनसँग उसको चाहिँ प्रतिक्रिया मात्रै रह्यो, जबकि ऊ एउटा संस्थापक शक्ति भएर राजा राजतन्त्र समेत गइसकेपछि त हिजो त बरु एउटा संवैधानिक राजतन्त्र अथवा सक्रिय राजतन्त्रको बेलामा हाम्रो चाहिँ संस्थापक शक्ति को हो भन्दाखेरि पृथ्वीनारायण शाहदेखिको लिगेसीलाई लिएर राज संस्था हो भन्न सकिन्थ्यो हैन। जो अहिले राजावादीहरूले के क्लेम गर्छन् भने त्यो एक हदसम्म सही हो राजावादीहरूले भनेको, कि यिनीहरू संस्थापक शक्ति बन्न सकेनन्, किनभने कसैको पनि चाहिँ विश्वास लिन सकेनन् हैन। त्यो विश्वास लिन नसक्ने चाहिँ कारण चाहिँ के रह्यो त भन्दाखेरि अब त्यो राज संस्था पनि त्यो सकेन। तपाईँ खास 46 सालपछि राज संस्थाले पनि त्यो स्थान लिन सकेन, जसले गर्दाखेरि राज संस्था पनि खासै जनताहरूमा लोकप्रिय पनि छैन र राज संस्था आएर फेरि चाहिँ नयाँ जगेर्ना गर्छ भन्ने त्यति विश्वास पनि मान्छेहरूलाई छैन। र नेपालमा राजतन्त्र चाहिँ त्यो लेभलमा चाहिँ सामाजिक तहमा त्यो धेरै स्थापित पनि छैन। त्यो कारणले गर्दाखेरि यी राजनीतिक दलहरू नै जो बहुदलीय चाहिँ राजनीतिक व्यवस्थामा त राजनीतिक दलहरूले नै हामी संस्थापक शक्ति हौँ, अब यो मुलुक हाम्रो हो, अब यसप्रति विश्वास गर्नुस्, अब कुनै राजा महाराजा छैनन्, अब चाहिँ नेपाली नागरिक नै त्यो सर्वशक्तिमान हो र त्यो नागरिकताको चाहिँ जगेर्ना गर्न, त्यो नागरिक अधिकारको जगेर्ना गर्न हामी छौँ भनेर भन्नु पर्थ्यो। तर यी के गर्न थाले, राज्य सत्ताका अङ्गहरूसँग, कोही पुलिससँग लड्या छ आइजिपी कला बनाउने भनेर, कोही चाहिँ सेना आफ्नै सेनासँग लड्या छ, त्यो सेनालाई पनि आश्वस्त पार्नु पर्यो। एउटा व्यवस्था अन्तर्गतका आएको सेना थियो, त्यो अर्को व्यवस्थामा सङ्क्रमण गर्दाखेरि त्यसलाई पनि विश्वासमा लिनुपर्ने थियो। र नेपालको चाहिँ एलिट वर्ग भनौँ न, जो चाहिँ तपाईले चाहिँ त्यो एलिट वर्ग त आखिर चाहिन्छ नै राजनीतिमा मात्रै होइन, मुलुकका लागि चाहिन्छ। तपाईँ कल्पना गर्नुहोस्, ज्ञानेन्द्र शाह चाहिँ आफ्नो सम्पत्ति लिएर म अब असुरक्षित छु यो देशमा भन्न बित्तिकै त एउटा ठुलो चाहिँ एलिट ग्रुपलाई त त्यसले चाहिँ ठुलो असर गर्थ्यो नि। यहाँबाट पैसा बाहिरिन्थ्यो, मान्छेहरूले सुरक्षाको अवधारणै बदलिन्थ्यो। राजा त यहाँ बस्न सकेन, अब चाहिँ धनी मान्छेहरूलाई यो छैन, अब यिनीहरूले चाहिँ यो सक्यौछन् भन्ने चाहिँ हुन्थ्यो र गरिरहेको पनि त्यस्तो छन् भन्दाखेरि ज्ञानेन्द्र शाह यहीँ बस्नु त नेपालका लागि त एउटा ठुलो चाहिँ एसेट हो त्यो, किनकि त्यसले एउटा सुरक्षा अवधारणामै
हामीलाई चाहिँ चेन्ज ल्याउँछ त्यसले होइन। भोलि चाहिँ एउटा गाउँमा अलिकति धनी मान्छे चाहिँ त्यहाँ छोडेर हिँड्यो भने धेरै मान्छेहरू असुरक्षित हुन्छन्। यद्यपि त्यो धनी मान्छेले सताएको थियो होला कैयौँलाई, तर त्यो होइन नि त। सामाजिक चाहिँ तपाईँ क्षयीकरण रोक्ने हो भने हाम्रो चाहिँ त्यो इन्स्टिट्युसन, हाम्रो चाहिँ सोसाइटीको चाहिँ डिके कसरी हुन्छ त भनेर त्यो तहमा सोच्ने मान्छे चाहियो नि त होइन। अब हामीले चाहिँ एउटा गरिबले चाहिँ धनीभरि सकियो भने म राजा हुन्थेँ भने जस्तो त हुँदैन। हेर्नुहोस्, सामाजिक क्षयीकरण भने त्यही हो। त्यही हुनाले तपाईँ चाहिँ हाम्रो सामाजिक अवस्थालाई चाहिँ जीवित राख्नका लागि यी सबै वर्गहरू, सबै चाहिँ जातिहरू सबै चाहिए जस्तै त हो नि होइन। त्यस हुनाले चाहिँ मैले के देख्छु भन्दाखेरि नेपालका राजनीतिक दलहरू संस्थापक शक्ति बनेर नेपाललाई चाहिँ आश्वस्त पार्ने होइन, नेपालका इन्स्टिट्युसनलाई आश्वस्त पार्ने होइन, दल आफू। र त्यो दलभित्र चाहिँ झगडा किन हुन्छ भन्दाखेरि पद लिन। किन ती पदहरू, दलका पदहरू चाहिँ राज्य सत्ताका पदमा भोलि चाहिँ रूपान्तरण गर्छन्। हेर्नुहोस्, यिनीहरूले विनिमय गर्छन्। पार्टीको ठुलो मान्छे राज्य सत्ता ठुलो मान्छे यहाँ पुग्छ, अनि राज्य सत्ताको ठुलो मान्छे भइसके त्यहाँ भ्रष्टाचार गर्न सक्छ, त्यहाँ चाहिँ पोलिसी करप्सन गरेर पैसा कमाउन सक्छ। त्यो पैसा कमाइसकेपछि पार्टी कब्जा गर्छ, र त्यो पार्टी कब्जा गरिसकेपछि सत्ता कब्जा गर्छ। भन्दाखेरि यो चाहिँ जुन च्यानल छ, यस्तो खालको चाहिँ एउटा अल्पतन्त्र बनाएको छ राजनीतिबाट, यसले चाहिँ मुलुकलाई चाहिँ दिन प्रतिदिन चाहिँ झन् हिजो पनि चाहिँ यो राम्रो थिएन होइन। राम्रो भएको भए त यसलाई चाहिँ ढाल्न पनि समस्या आउँथ्यो, तर हिजो पनि राम्रो थिएन। आज यी दलहरूले झन् नराम्रो गरे। भनेपछि माओवादी पनि त्यही चङ्गुलमा रुमल्यो, हरायो। एकदमै, माओवादी त झन् बढी। माओवादीले त के गर्यो भन्दाखेरि थप जिम्मेवार जवाब दिने ठाउँमा भन्दा पनि त्यहीँ भित्र विलय हुने ठाउँमा दुर्भाग्यवश माओवादी पुग्यो। कुनै बेला म पनि त्यो सक्रिय रहेको पार्टीको यो खालको पतनमा होइन, म त त्यसमा सहभागी छैन। 2058 साल यता म कुनै पनि त्यो पार्टीका गतिविधिसँग मलाई कुनै सरोकार छैन। तर दुर्भाग्यवश के भन्नुपर्छ भने माओवादीले संसदीय व्यवस्थालाई समाप्त पार्छु भनेर सशस्त्र द्वन्द्वको सुरुवात गरेका थियो। सशस्त्र द्वन्द्वबाट त यसलाई समाप्त पार्न सकेन, किनकि तपाईँ संसद पुनर्स्थापना भनेर गिरिजाप्रसाद कोइरालाले त्यसको अडान किन राखिरहेका हुन् भने त्यसको चाहिँ संसदीय व्यवस्थाको कहीँ पनि डिस्कन्टिन्युटी, संसदीय व्यवस्था कहीँ पनि टुट्यो भन्ने नबनाउनका लागि त्यो एउटा ठुलो संसदीय व्यवस्थाको आफैमा एउटा चाहिँ जित थियो। त्यो गिरिजाप्रसाद कोइरालाको चाहिँ जिद्दीले भएको थियो। नत्र माओवादीले त अन्तरिम चाहिँ विधायिका संसद बनाउँदाखेरि त्यो विगतको कन्टिन्युएसनलाई चाहिँ समाप्त पार्नुपर्छ भनेको थियो संविधान सभाको निर्वाचन अगाडि नै। तर त्यो चाहिँ संसदीय व्यवस्थाको कन्टिन्युटी त रह्यो, तर माओवादीले चाहिँ 10 वर्षसम्म संसदीय व्यवस्थालाई चाहिँ भत्काउन नसकेको कुरा ऊ संसदीय व्यवस्थामा आएर चाहिँ सकाइदियो। किनभने अब न त्यो वैचारिक भिन्नता र यो काङ्ग्रेससँग पनि मिल्यो, यो एमालेसँग पनि मिल्यो, र यो चाहिँ राजावादीसँग पनि मिल्छु भन्छ, मधेससँग पनि मिल्छु भन्छ। कट्टर दक्षिणपन्थीदेखि लिएर कट्टर जातिवादीदेखि लिएर कट्टर क्षेत्रीयतावादीदेखि लिएर कट्टर वर्गीय पक्षधरतादेखि लिएर वर्गीय दुश्मन भनेकाहरूसम्म चाहिँ सबैतिर यसले के गर्यो भने राजनीतिमा विचारधाराको अन्त्य गर्यो, राजनीतिमा संरचनाको अन्त्य गर्यो, राजनीतिमा लिडरसिपको चाहिँ संस्कृतिप्रतिको अन्त्य गर्यो, र यसले चाहिँ हरेक ठाउँमा संसदीय मर्यादा र नर्म्सलाई चाहिँ समाप्त पार्यो। र त्यस हुनाले संसदीय व्यवस्थालाई जो लेनिनकै शब्दमा उसले जुन व्याख्या गर्थ्यो 2048 सालमा 9 सिट उसले प्राप्त गरेको पनि थियो। यो संसदीय व्यवस्था भनेको कुकुरको मासु खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो र यसलाई समाप्त पार्नुपर्छ भन्थ्यो। उसले चाहिँ संसदीय व्यवस्थामा आएरै यसलाई समाप्त पार्यो र संसदीय व्यवस्थाका अनुयायीहरूलाई नै प्रयोग गरेर उनीहरू मात्रमा नै खेलेर यसलाई समाप्त पार्दियो र यसका नर्म्सहरूलाई यो तहमा भत्काउने काम माओवादीले गरे हो। माओवादी नहुँदै चाहिँ काङ्ग्रेस र एमाले कमसेकम चाहिँ संसदीय चाहिँ व्यवस्थाको त्यो तहको आधारभूत चाहिँ यसको चरित्रलाई यो ढङ्गले समाप्त पारेका थिएनन्। यो ढङ्गले समाप्त पार्नमा काङ्ग्रेसको बेकुबी, काङ्ग्रेस पनि र कम्युनिस्ट पार्टीको रूपमा चाहिँ एमालेको चाहिँ संसदीय अभ्यासको पनि बेकुबीले गर्दाखेरि माओवादीले यी दुवै शक्तिसँग खेलेर हिजो राजावादी र चाहिँ संसदवादीहरूसँग खेलेर जनयुद्धबाट शक्ति हासिल गर्यो र त्यो शक्तिलाई चाहिँ संसदीय व्यवस्था समाप्त पार्नका लागि काङ्ग्रेस र एमालेलाई प्रयोग गरेर उसले चाहिँ यो शान्तिपूर्ण चाहिँ अवतरणपछि संसदीय व्यवस्थालाई माओवादीले समाप्त पार्यो। यो समाप्त पारेर अब कता जान्छ माओवादी? हो, यो अराजकताबाट माओवादी त विघटन हुन्छ। ऊ चाहिँ छैन, माओवादी प्राण तत्त्व छ कि छैन? माओवादी तत्त्व, माओवादी भन्ने केही पनि छैन। माओवादी मरिसक्यो, त्यो त विघटन उहिले विघटन भइसक्यो। प्रचण्ड माओवादीका नाममा प्रचण्ड आफूलाई जिउँदै भएको बताइरहेका छन्। होइन, त्यो उनी जिउँदो के मानेमा जिउँदछन् त? मैले दुईटै कोणबाट भने हो। व्यक्तिगत रूपमा उनले धेरै ठुलो सम्पत्ति कमाए, नेपालको प्रधानमन्त्री भए, व्यक्तिगत रूपमा त उनी सफलै त छन्। हिजो जनयुद्धमा पनि सफल थिए होइन, जति बेला माओवादी सशस्त्र द्वन्द्व होइन त्यसलाई जनयुद्ध पनि भन्दिनँ म।
त्यो सशस्त्र द्वन्द्वमा चाहिँ पनि उनी सफलै थिए, किनकि उनी त यहाँ मर्ने स्थितिमा थिएनन्, मर्ने मार्ने त अरू थिए हैन। उनी त दिल्ली गएर बसेका थिए। त्यस हुनाले उनी त्यति बेला पनि सुरक्षित थिए। जब आफू चाहिँ असुरक्षित हुने बेला आयो त्यसपछि उनी सरेन्डर गरेर आए। सरेन्डर गरेर आएर संसदीय व्यवस्थालाई समाप्त पारे। व्यक्तिगत रूपमा उनी सफल छन्, व्यक्तिगत रूपमा उनी बाँचेका छन्, तर माओवादी आन्दोलन पनि मर्यो, संसदीय व्यवस्था पनि मारे र सम्पूर्ण रूपमा एउटा चाहिँ कम्युनिस्ट, एउटा चाहिँ लेफ्ट मुभमेन्टमा जुन एउटा आशा र विश्वासको सञ्चार थियो त्यो पनि सिद्धाइदिए। त्यसैले अब केही पनि छैन, काङ्ग्रेस हुनु, कम्युनिस्ट हुनु, माओवादी हुनु, नहुनु, यसमा कुनै अन्तरै छैन। एमाले सबै हुनु एउटै भयो के। तर पनि गीत त समाजवादको बजेकै छ। समाजवादतर्फ हामी समाजवादी यात्रामा छौँ, यस्ता कुराहरू त भइराखेकै छन्। अब गन्तव्य मुख्य गरी माओवादी आन्दोलनको गन्तव्य किन पछिल्लोचोटि विकास भएको राजनीतिक आन्दोलनले आर्जन गरेको एउटा शक्ति हो, स्थापित शक्ति पनि थियो, तर अब छिन्न भिन्न भयो, सबै विभाजन पनि भयो, अनेकौँ खण्डहरू जस्तो बनेको अवस्था छ। तथापि यसका नेतृत्वहरू त जीवित छन्। त्यो नेतृत्व अब कता जान्छन्, यसको गन्तव्य कता छ बताइदिनु। हैन, जीवित त अहिले राजतन्त्र छ र तर राजा त जीवितै छ। त्यस्तै नै यिनीहरू जीवित कहाँ छन् त भन्दाखेरि यिनीहरूको आफ्नो अस्तित्वमा मैले अघि पनि भने पार्टी कब्जा गर्नका लागि पैसा चाहिन्छ। म तपाईँ एउटा टेलिभिजनमा मैले पहिले पनि भनेको थिएँ, वास्तवमा अहिले मलाई चाहिँ तपाईँ 10 अरब दिनुभयो भने म एमाले वा चाहिँ माओवादी किन्दिन सक्छु के। त्यो किन्नेको मतलब के हो भने उनीहरूलाई चाहिँ पनि पदमा राखेर त्यो पार्टीको अधिवेशनबाटै अर्को मान्छे नेता हुनसक्छ। किन अहिलेका पार्टीहरूमा प्रचण्डले त्यो पार्टी चाहिँ कब्जा गर्ने, अहिले चाहिँ त्यो प्रचण्डभन्दा अर्को मान्छे चाहिँ शक्तिशाली बलशाही हुनका लागि प्रचण्डसँग भन्दा बढी पैसा चाहिन्छ। त्यही हुनाले तपाईँ जनार्दन शर्मा र प्रचण्डको जुन झगडा देख्नुहुन्छ त्यो पार्टी कब्जा गर्नका लागि जनार्दनसँग पनि अब करिब प्रचण्डको जति पैसा हुन थाल्यो हैन। त्यस हुनाले त्यो पार्टी अब म कब्जा गर्न सक्छु भन्नेमा भएपछि ऊ प्रचण्डसँग चाहिँ झगडा गर्न थाल्यो हैन। अब तपाईँ त्यसपछि तेस्रो नम्बरमा वर्षामान आउँछ हैन, जो चाहिँ पैसाले सम्पन्न छ, जो चाहिँ माओवादी जनयुद्धपछि यिनै मान्छेहरू हुन् हैन। त्यो महराले चाहिँ सरेन्डर गरिसक्यो भन्दाखेरि यिनै 3-4 जना मान्छे हुन् जो चाहिँ पार्टीमा सम्पूर्ण रूपमा चाहिँ ती सधैँ पदमा रहे, सधैँ राज्य दोहन गरे, सधैँ भ्रष्टाचार गरे, सधैँ चाहिँ तपाईँले लाइमलाइटमा तपाईँ हेर्नुभयो भने यिनै मान्छे हुन् जो हरेक चाहिँ स्क्यान्डलमा आउँछन् र हरेकचोटि पावरमा छन् हैन। पावरमा पनि छन्, पावरमा भएपछि उनीहरूले चाहिँ त्यो अराजनीतिक क्रियाकलाप पनि गरेका छन्। त्यस्तै एमालेमा तपाईँले हेर्नुभयो भने केपी ओली, किन चाहिँ केपी ओलीले मात्र त्यो पार्टी चलाउने चाहिँ हैसियत राख्छन् त? किन त माधव नेपाल समेत गयो भन्दा त्यो पैसा र त्यो शक्ति जुन आर्जन हुन्छ, जो पार्टीको चाहिँ आन्तरिक स्रोतको परिचालन छ, त्यो एकलौटी आफूले गरे। अब त्यो ओली पछि अर्को मान्छे नै छैन त्यहाँ पनि। त्यहाँ पछि केही डनहरू आउन खोजेका छन् हैन, महेश बस्नेत जस्ता गुण्डाहरू भनौँ न, ती अराजनीतिक छन्। नेपालमा फेरि त्यस्तो खालको चाहिँ गुण्डाको चाहिँ जुन तपाईँले एउटा इमेज बनाउनुहुन्छ त्यसले राजनीतिक नेतृत्व गर्न सक्दैन। कहीँ हामीले चाहिँ पञ्चायतकालदेखि हेरेका छौँ त्यस्ता खालका मान्छेहरूले चाहिँ उनीहरूले के बुझेनन् भने आफूलाई बिस्तारै राजनीतिकरणतिर लानु पर्थ्यो। त्यो राजनीतिकरण होइन, अझ गुण्डाकरणतिर लगे। त्यसले गर्दाखेरि केपी ओली पछि चाहिँ अर्को मान्छे को त भन्दाखेरि त्यस्तै प्रकारले चाहिँ पैसा आर्जन गरेको हैन, त्यस्तै प्रकारको चाहिँ एउटा उदण्ड अराजनीतिक मान्छे उदाउँछ हेर्नुहोस् हैन। भोलि त्यो उदाउँछ, त्यहाँ राजनीतिक मान्छेहरू ओलीकै ग्रुपमा पनि त राजनीतिक मान्छे छन् नि, तर ती भोलि के प्रदीप गेवालीको हातमा पार्टी आयो भने त्यो चलाउन सक्छन्? सक्दैन, किनभने उनीसँग त्यो ढङ्गले पैसा बाँड्न सक्ने हैसियत छैन। भोलि घनश्याम भुषालहरूले पार्टी चलाए भने सक्छन्, सुभाष नेवाङले पार्टी चलायो भने सक्छन्? सक्दैनन् हेर्नुहोस्। त्यसमाले शेरबहादुर देउवाले किन पार्टी चलाइरहेछन् रियाल सिंगान हुँदाखेरि पनि हैन? उनीसँग जुन चाहिँ पैसाको स्रोत छ, उनले आफ्नो श्रीमतीलाई जुन ढङ्गले चाहिँ परिचालन गर्छन् र त्यो पार्टीलाई, पार्टीका मान्छेहरूलाई किन्छन्, पार्टीका पदहरू मार्फत किन्छन्, राज्य सत्तामा सहुलियत दिएर किन्छन्, विभिन्न ढङ्गले चाहिँ शक्तिको दुरुपयोग गरेर पोलिसी करप्सन गर्छन्, त्यहाँबाट पैसा उठाउँछन् र अनि पार्टी चलाउँछन् भन्दाखेरि यी तीनवटा चाहिँ मान्छेहरू हेर्नुभयो तपाईँले नेपालका चाहिँ मेजर पार्टीहरूमा भने त्यो पार्टीलाई चलाउने जुन लोकतन्त्रको सार तत्त्व मैले अघि भने पार्टीमा चाहिँ सेल्फ रेगुलेटरी सिस्टम हुन्थ्यो भने शेरबहादुर देउवा 48 सालदेखि अहिलेसम्म नेता भइरहन सक्छ कोही? कम्युनिस्ट पार्टी भन्दा नि खराब संरचना रहेछ हेर्नुहोस् काङ्ग्रेस पार्टीमा हैन, भन्दाखेरि एमालेको भन्दा पनि खराब संरचना रहेछ भन्छु म त। भन्दाखेरि यी पार्टीमा शक्तिशाली भएका मान्छेहरू अहिलेबाट होइन। कृष्णबहादुर महरा हेर्नुहुन्छ भने 48 सालबाटै हो, केपी ओली हेर्नुहुन्छ भने पनि 48 सालबाटै हो हैन, प्रचण्ड हेर्नुहुन्छ भने 35 वर्षदेखि पार्टीको चाहिँ नेतृत्व परिवर्तन गर्न दिन्न, मसँग विभेद राख्यो भने पार्टी फुटाएर लैजाऊ भन्छ, केपी ओलीले त्यही भन्छ हैन, शेरबहादुरको त्यस्तै छ। भन्दाखेरि तपाईँले नेपालका लोकतान्त्रिक पार्टीहरू त्यसको आन्तरिक लोकतन्त्रको प्रक्रिया पनि सेल्फ रेगुलेटरी भएन, स्वनियमनकारी भएन
र त्यो जब लोकतन्त्रमा पार्टीहरूले नै सत्ता चलाउने हो हैन, त्यसैले पार्टी जबसम्म लोकतान्त्रिक हुन्न तपाईले राज्यको परिवेश लोकतान्त्रिक हुन्न। तिनै मान्छे आइरहन्छन् र तिनै मान्छेलाई झेल्न हामी बाध्य हुन्छौँ भन्दाखेरि हाम्रो चाहिँ शासकीय स्वरूपले पनि हामीलाई सपोर्ट गरेन, निर्वाचन प्रणालीले पनि हामीलाई सपोर्ट गरेन, हाम्रो चाहिँ लोकतन्त्रको इतिहासले हामीलाई सपोर्ट गरेन, हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरूले हामीलाई सपोर्ट गरेनन्। त्यसको मेजर कारण के हो भने नेपालका राजनीतिक पार्टीहरूको चाहिँ नेतृत्व र संरचना, यी दुईटै कुरा लोकतन्त्रका लागि चाहिँ बनेकै छैन। यही महसुस गरेर हामी विकल्प दिन्छौँ, विकल्प दिनुपर्छ भनेर वैकल्पिक राजनीतिक शक्तिका अभ्यासहरू पनि भए, कति सफल भए, कति असफल भए, कति क्रियाशील छन्, प्रयत्नहरू भइराखेका छन्। त्यसमा स्वतन्त्रहरूको एउटा लहर पनि अहिले आएको छ। यस्तै कुरालाई हामी विकल्प दिनुपर्छ भन्ने हिसाबले जुन खालको उभार अहिले स्वतन्त्रको एउटा लहर देखिएको छ, स्थानीय निकायको निर्वाचनमा आएका स्वतन्त्रहरूको काम कारबाही पनि अहिले बाहिर आइराखेकै छ। यो एउटा लहर र यी वैकल्पिक अवस्थाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ मोहनजी, बताइदिनुहोस् त। विकल्पको दाबी यसलाई हस्तक्षेप गर्न सक्ने विकल्प पैदा हुन सक्ला? अब निर्वाचन पनि आइरहेको सक्छ। विकल्पको दाबी आफैमा नराम्रो कुरा होइन। विभिन्न मान्छेहरूले विकल्पको दाबी गर्न सक्छन्, तर त्यो दाबीलाई विश्वासमा रूपान्तरण गर्नुपर्ने हुन्छ हैन। दाबी जसले पनि गर्न सक्छ। दाबी गर्नु हाम्रो संविधानको स्वतन्त्रता पनि छ। तपाईले जुनसुकै विचारधाराका लागि, जुनसुकै संगठनका लागि अथवा एक्लै मैले यो मुलुकलाई चाहिँ एउटा वैचारिक तहमा हैन, यसको चाहिँ एउटा डेमोक्रेटिक चाहिँ प्रोसेसलाई चाहिँ डेलिभरीको तहमा म चाहिँ लिएर जान सक्छु भनेर तपाईले दाबी गर्नुहुन्छ र हाम्रो संविधानले दिएका अधिकारहरूलाई प्रयोग गरेर तपाई कुनै पनि राजकीय स्थानहरूमा तपाई जान सक्नुहुन्छ हैन। त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। तर त्यो दाबी आफैमा विश्वासमा रूपान्तरण हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ तपाईका कर्ममा आधारित हुन्छन्। चाहे त्यो व्यक्तिको रूपमा, जस्तै बालेन्द्र शाह व्यक्तिको रूपमा उनी मेयरमा त सफल भए त, व्यक्तिगत रूपमा त हैन, उनले चाहिँ के काम गर्छन् भन्ने कुरा त्यो विश्वासमा रूपान्तरण, उनले जित्नुसम्म त उनले विश्वासमा रूपान्तरण गरे हैन, हर्क साम्पाङजीले गरे अथवा अरू कसैले पनि गर्ला। यो व्यक्तिगत तहमा भयो। अर्को सांगठनिक तहमा पनि मान्छेहरूले एउटा अभियानको तहमा गर्लान्, एक्टिभिजम मार्फत हामीले राजनीतिलाई दबाब दिन्छौँ भन्लान्, कसैले होइन राजनीति पार्टी मार्फत गरौँला भन्लान्। बल्ल यो विकल्पको अहिले नेपालका राजनीतिक दलहरूको चाहिँ 76 वर्षको इतिहास छ। यी चाहिँ 76 वर्षका बुढा, यिनीहरू आफै बुढा मात्रै छैनन्, यिनीहरूको पार्टीको इतिहास पनि त्यत्तिकै बुढो छ हैन। त्यस हुनाले अहिले भर्खरै यो डिस्कोर्स त नयाँ संविधान आइसकेपछि 72 सालपछि सुरु भएको डिस्कोर्स हो। यो 72 सालपछि सुरु भएको डिस्कोर्समा तपाईँ यसको असफलता भन्ने बेलै भएको छैन। कुनै व्यक्ति आउँछ, दाबी गर्छ, जान्छ, अर्को व्यक्ति आउँछ, दाबी गर्छ, जान्छ, अर्को व्यक्ति आउँछ, दाबी गर्छ, जान्छ, र एउटा चाहिँ ब्रोड एउटा चाहिँ आन्दोलन यो बनिसकेको छैन। यो आन्दोलन बन्छ हैन। त्यो आन्दोलन बन्दाखेरि हामीले पात्रलाई नहेरौँ। अब हाम्रो चाहिँ समस्या कहाँनिर हो भने मिडियाको पनि समस्या हो। यो त्यो के हो भन्दाखेरि हाम्रो जस्तो व्यक्तिवादी संरचना छ राजनीतिको, जस्तो व्यक्तिवादी संरचना हाम्रो राज्यको छ, त्यस्तै व्यक्तिवादी संरचनामा हामीले वैकल्पिक राजनीतिमा पनि खोज्न थाल्यौँ के। त्यो गलत चाहिँ वैकल्पिक राजनीति गर्नेहरूको त भयो हैन। त्यो यसमा चाहिँ एजेन्डालाई केन्द्रमा राख्ने हो। कुन मान्छे आउँछ र कुन मान्छे जान्छ भन्ने कुरा वैकल्पिक राजनीतिको त्यो डिस्कोर्स नै होइन, त्यो विषय नै होइन। हाम्रोमा त के हो भने फलानु आयो अब हुन्छ, फलानु आयो अब हुन्छ। पात्रहरू त आउँछन् जान्छन्। वैकल्पिक राजनीतिले पात्रलाई चाहिँ केन्द्रमा राख्न थाल्यो भने त्यो वैकल्पिक राजनीति नै होइन। हाम्रो गल्ती के भयो? बाबुराम प्रधानमन्त्री भएको मान्छे, ल बाबुराम आयो अब हुन्छ। बाबुराम आएर हुने भए त हिजै हुन्थ्यो नि, माओवादीको नेता थिएनन् उनी, प्रधानमन्त्री थिएनन्। अनि बाबुराम आएर हुने, रविन्द्र आयो अब रविन्द्र आयो हुन्छ हैन। ती पहिला पनि राजावादी थियो, अहिले पनि राजावादी भए, वैकल्पिक राजनीति गर्छु भनेर आए। हामीले किन चाहिँ कुन राजावादी हो, कुन मधेसवादी हो, कुन जातिवादी हो, कसले हेर्छ? ऊ एजेन्डामा केन्द्रित भएर आउँछ भने जुनसुकै मान्छे आए पनि हुन्छ, ज्ञानेन्द्र शाह आए पनि हुन्छ। वैकल्पिक राजनीतिका लागि ज्ञानेन्द्र शाह आएर उदात्त लोकतान्त्रिक परिवेशलाई म फराकिलो पार्छु, अब नेपालमा राजतन्त्र सम्भव छैन, म नेपालमा चाहिँ पूर्व राजा भए पनि म जनताको राजनीति गर्न आउँछु भने हुन्छ नि त। किन नहुने? एजेन्डालाई केन्द्रमा राख्नु पर्यो। र तपाईहरूले पनि प्रश्न गर्दाखेरि मेरो आग्रह के छ भन्दाखेरि वैकल्पिक राजनीतिको भाष्य के हो भन्दाखेरि त्यहाँ कुनै अहिले संरचना पनि छैन, त्यहाँ कुनै नेता पनि छैन। वैकल्पिक राजनीति भनेको अहिलेको सेवा प्रवाह गर्न नसकेका दलहरूको मुख्यतया चाहिँ कमजोरी कहाँ हो? म नेता हुनका लागि वैकल्पिक राजनीति चाहिने होइन। त्यसैले रविन्द्रको चाहिँ व्यक्तिवादलाई चाहिँ पक्षपोषण गर्नका लागि चाहिँ वैकल्पिक राजनीति चाहिने हो र? बाबुरामलाई चाहिँ पक्षपोषण गरेर बाबुरामलाई पार्टी चाहियो, प्रचण्डले लात हानेर निकालिदिए, त्यसपछि चाहिँ उसलाई पार्टी चाहिएर वैकल्पिक हुने हो र?
हैन। अब रविन्द्रलाई चाहिँ बीबीसीबाट आएपछि सम्पूर्ण मैले भनेपछि सारा देश पछाडि लाग्छ र त्यसपछि चाहिँ राजालाई म ल्याउँछु भनेर पार्टी हुन्छ। त्यसैले वैकल्पिक राजनीति भनेको म होइन, एजेन्डा हो। डेलिभरी गर्न नसकेको डेमोक्रेटिक इन्स्टिट्युसनलाई कसरी चाहिँ अगाडि लिएर जान सकिन्छ, नागरिक सर्वोच्चतालाई चाहिँ कसरी स्थापित गर्न सकिन्छ, सबैलाई चाहिँ डेमोक्रेटिक प्रोसेसभित्र ल्याउँ र स्वनिगमनकारी त्यही भित्रबाटै चाहिँ इभल्भ भएर चाहिँ लिडरसिप आओस्। त्यो डिटर्मिनिस्टिक एप्रोच भन्छ के। तर हामीले पात्र मात्रै देखेका छन् त्यो हिसाबले हेर्ने हो भने हो, त्यही भएर विचार ठोस हुन सकेको छैन। अनि त्यही भएर त पात्र फालिए नि त। ती बाबुरामलाई फालिदियो, वैकल्पिक राजनीतिले एक्सेप्ट गर्यो र रविन्द्रलाई एक्सेप्ट गर्यो र गरेन उनलाई नि फालिदियो हैन। उनीहरू आफ्नो आफ्नो ठाउँमा जान्छन्। यसको जग कसरी हाल्ने होला? हो, त्यो जग बसिरहेछ। अहिले विकल्पको रूपमा तपाईँ हेर्नुभयो भने रविन्द्रको असफलता, बालेन्द्रको चाहिँ सफलतालाई तपाईँले हेर्न सक्नुहुन्छ। बालेन्द्र त बरु चाहिँ मेयर भयो नि, रविन्द्र त त्यो पनि भएनन् हैन। त्यसैले बाबुरामको असफलतालाई तपाईँले हेर्न सक्नुहुन्छ। बाबुरामको चाहिँ असफलताले चाहिँ के गर्यो भन्दा बाबुरामका मान्छेहरूलाई सबैलाई ती त हिजो पनि माओवादी थिए, माओवादीमा फर्के। अरू बाँकी मान्छेहरूले त त्यो वैकल्पिक राजनीतिलाई एउटा ठोस आधार तयार गरे। अहिले जुन हामी डिस्कोर्स गरिरहेछौँ हैन, सबै मान्छेहरू के हो त भन्दाखेरि एउटा नागरिकको तहमा चाहिँ एजेन्डाबाट कन्सिस्टेन्ट भएर एजेन्डाबाट जोडिएर आउन् र आफूलाई चाहिँ त्यो व्यक्तिवादको रूपमा एउटा वैकल्पिक राजनीतिको मसियाको रूपमा प्रस्तुत नगरून्। यी सबैले के हो भने अहिलेका राजनीतिक दलहरू जुन चाहिँ डेमोक्रेटिक स्ट्रक्चर पनि छैन, डेमोक्रेटिक लिडरसिप पनि छैन। त्यसैले यहीँबाट इभल्भ भएर इन्डक्टिभ मेथडबाट पार्टी आफै निर्माण होस्, आफै त्यसले चाहिँ इलेक्सन गरोस्, आफै त्यसबाट चाहिँ नेताहरू जन्मिउन् र नेताहरूले सकेनन् भने ती तुरुन्त बिलाएर पनि जाउन्। त्यो 5 वर्ष 10 वर्ष लाग्नु पर्दैन हैन। नसक्ने नेता गइहाल्यो हुन्छ। त्यस हुनाले त्यो इन्स्टिट्युसन चाहिँ हरेक चाहिँ राजनीतिक चाहिँ दलभित्र पनि र त्यो दलभित्र बन्यो भने राज्य सत्ताका ती इन्स्टिट्युसनहरूले नै फालुन् के मान्छेहरूलाई। सकेनन् भने फाल्छन् नि त हैन। त्यो नसक्दा बित्तिकै त जानी संरचना बनाउँ न हामी। कलकल बग्ने नदी जस्तो पो हुन्छ त पार्टी त। पोखरी जमेको छ, पोखरी हेर्नुहोस्, भैँसी पनि आल खेल्न छोडिसक्यो, नेताहरू अब सधैँ आल खेल्छन् अनि एकअर्काको चाहिँ लाई लुतो सल्किन्छ अनि त्यही कनाएर बस्छन्। हेर्नु यो लुतो कनाउने चुनाव फेरि आउँदैछ। आलभित्र कोकलले पौडी खेल्ने भन्ने खालको विभिन्न खालका एक्सर्साइजहरू भइराखेका छन्। यो कस्तो देख्नुहुन्छ चुनावी परिणाम, अब आउने परिणाम? के यो वैकल्पिक विचारका जगहरू खडा हुने खालका परिणामहरू आउलान् या यही लुतो कनाउनेमै जुनी जाने हो? के हो मुमारामजी? अहिले नै त त्यो वैकल्पिक भन्नाले विभिन्न स्वतन्त्र मान्छेहरूले पनि अहिले यी नेताहरूभन्दा मैले राम्रो गर्छु भन्ने चाहिँ नेपालका हरेक चाहिँ मान्छेहरूलाई लागेको छ। त्यो लाग्नु मैले सकारात्मक रूपमा लिन्छु। किनभने यी नेताहरूभन्दा त जुनसुकै मान्छे आए पनि त्यो खराब आउँदैन। खराब आएछ भने पनि एक्लै आउँछ होइन, यी त सङ्गठित ढङ्गले आउँछ। त्यस हुनाले राजनीतिमा चाहिँ यी नेताहरूभन्दा म सक्षम छु भन्ने जुन भाष्य निर्माण भयो नि हैन, त्यो एउटा चाहिँ आत्मविश्वास पैदा भयो नि नेपाली नागरिकमा। यसको धेरै ठुलो महत्त्व छ। अहिले नेताहरू किन डराइरहेछन् भने एकै ठाउँबाट मेरो क्षेत्रमा हेर्नुहुन्छ भने 4-5 जना स्वतन्त्रबाट उठ्दैछन्। तिनीहरूले कसको भोट काट्छन् भन्ने थाहा छैन। त्यो पर्सेप्सनको तहमा उनीहरूको आफ्नो चाहिँ प्रभाव कति हो भन्ने कुरा हामीले बालेन्द्र शाहबाट सिक्न सक्छौँ, जो चाहिँ उनको बारेमा चाहिँ धेरै मान्छेहरूले उहाँ हार्छन् भन्दै थिए हैन। उनले चाहिँ 10,000 भोट पनि कटाउनन् भन्थे, तर उनले जिते। भन्दाखेरि यो खालको अविश्वासको तहबाट राजनीतिका ठुला खेलाडीहरू डरमा छन्। उनीहरू म कहीँबाट पनि जित्दिनँ कि भन्ने हैन। र उनीहरूको चाहिँ त्यो हारको त्यो डर जुन पैदा भएको छ त्यो एउटा खालको चाहिँ विजय हो नयाँ राजनीतिक चाहिँ एउटा परिवेश भन्नका लागि। तर अहिले नै स्वतन्त्रबाट चाहिँ 5-7 जनाले जितेछन् भने अथवा नजितेछन् भने पनि अहिले नै ठुलो परिवर्तन हुन्न। किनकि यो लोकतन्त्रको मैले अघि पनि भने अहिले यो लोकतन्त्र यस्तो औपचारिक छ कि तपाईँ उदाहरणको लागि 48 सालदेखि अहिलेसम्म नहारेका शेरबहादुर देउवाले 12,000 चाहिँ मतले जित्ने डडेलधुराको एउटा निर्वाचन क्षेत्र त किन्दै भयो। प्रत्येक व्यक्तिलाई घर बनाइदिए पनि पुग्ने बेला भइसक्यो कि उनले 48 सालदेखि गरेको भ्रष्टाचार हैन र निरन्तर शक्तिमा रहेको चाहिँ त्यो शक्तिलाई दुरुपयोग गरेर उनले 12,000 मत किन्न त सक्छन् र उनी देशभरिको प्रधानमन्त्री हुन्छन्। अब प्रचण्डको हालत त्यही हो हैन, अर्कोको हालत त्यही हो भन्दाखेरि त तपाईले यस्तो औपचारिक लोकतन्त्रबाट जुन अपेक्षा गर्नुहुन्छ त्यही पनि नहुनुभन्दा, चुनाव नहुनुभन्दा यस्तो औपचारिक ढङ्गले चुनाव हुनु र केही औपचारिक लोकतन्त्रलाई पनि चाहिँ अगाडि बढाउनका लागि एउटा वैधानिक आधार तय हुनु, त्यो हाम्रो लोकतान्त्रिक पद्धति र संस्थाप्रतिको विश्वासका लागि पनि आवश्यक छ। नत्र झन् त्यो चाहिँ अधिनायकवादतिर जान्छ। तर यो सीमित लोकतन्त्रले जो 5 वर्षमा एकचोटि भोट हाल्नुहुन्छ तपाईँ र त्यो भोटलाई चाहिँ नेताले किनिसकेको छ। र अर्को कुरा चाहिँ विभिन्न ढङ्गले चाहिँ नीतिगत भ्रष्टाचार गरेर
अनि चुनाव जित्नका लागि अनेक हत्कण्डा छ। राजनीतिक दलहरूले समाजलाई पुरै राजनीतिकरण गरेर उनीहरूले त्यो समाजलाई चाहिँ हस्तक्षेप गरेका छन् र यस्तो अवस्थामा तपाईँ चाहिँ जुन निर्वाचन हुँदैछ यसले परिणाम चाहिँ यिनीहरूकै पक्षमा दिन्छ। यिनीहरू जसले जिते पनि एउटै हो। फेरि यिनले यसले जित्यो भने फरक, उसले जित्यो भने फरक भन्ने केही पनि छैन। मैले अघि पनि भने माओवादी एमाले र काङ्ग्रेस भन्ने केही फरकै बनाइदिएन र त्यो माओवादीले बनाइदिएको थियो होइन। कहिले एमालेसँग खेलेर कहिले काङ्ग्रेससँग खेलेर जो हिजो त कमसेकम एउटा विचारधारात्मक चाहिँ फरक छ भन्ने थियो नि त्यो पनि समाप्त पारिदिएको छ होइन। संसदीय व्यवस्थालाई चाहिँ त संसदीय व्यवस्थामै पसेर समाप्त पारिदियो माओवादीले, बरु बन्दुकले सकेका थिएन भन्दाखेरि यो औपचारिक लोकतन्त्रले नेपालको चाहिँ जुन समस्या छ त्यसलाई समाधान चाहिँ गर्दैन। हस्, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।